दार्जिलिङे नेपाली साहित्यमा चिया बगान अनि सिन्कोना बगानको महत्त्वपूर्ण भूमिका रहेको पाइन्छ, जसको उदाहरण यी बगानहरूसँग सम्बन्धित विभिन्न साहित्य कृतिहरूलाई मान्न सकिन्छ। यसबाट यो पनि बुझ्न सकिन्छ कि मानिसको दैनिक जीवनशैली अनि भोगाइहरूको असर साहित्यमा लक्षिप्रै रहेको पाइन्छ। जब कुनै घटनाक्रमले गहिरो गरी मनलाई छुन्छ, तब त्यस कुरोलाई सरसर्ती भनिहाल्न पनि मिल्दैन। यदि भन्नै परे श्रृङ्गारविहीन बेहुलीको अनुभव आफैलाई हुन्छ, तब साहित्य लेखिन्छ, कथा कविता आदि कोरिन्छ। यता मङ्पू साहित्यको कुरा गर्नुपर्दा पनि सिन्कोना अनि विश्वकवि रवीन्द्रनाथ ठाकुरको नाम नलिए न्यायोचित नभएको अनुभव हुन्छ। मङ्पूको साहित्य इतिहासलाई केलाउँदा प्राय 60को दशकदेखि दिपलाल राई, मोहन ठकुरी, पूर्ण राई, केबी गिरीहरूको नाम नलिए पनि पूर्ण हुँदैन। देशमा अहिले कोरोना भाइरसको सङ्क्रमणलाई रोक्ने लकडाउन चलिरहेको छ, तर यो लकडाउनले के ती स्रष्टाहरूको विचार अनि सृजनशीलतालाई रोक्ला? साहित्यबारे मेरो यो कलिलो जिब्रोले योभन्दा बेसी व्याख्या नगरेको नै मलाई ठिक अनुभव लाग्यो है। र हाम्रो मुख्य उद्देश्य भनेको नै यस जुन कोरोना भाइरसको अहिले सङ्क्रमणको कारण जुन एउटा लकडाउन, देशव्यापी लकडाउन चलिरहेको छ, र यस लकडाउन अवधि मङ्पू भेगका स्रष्टाहरूका कविता कृतिहरू यस च्यानल मार्फत सबै सामु पस्किने हाम्रो मुख्य उद्देश्य रहेकोले म प्रस्तोता राजेश थापाको यहाँहरू सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत जनाउँदैछु। यो हाम्रो पहिलो भाग तपाईँहरू समक्ष राखिरहेको छु। के कस्तो हुन्छ तपाईँहरूले प्रतिक्रिया दिनु नभुल्नुहोला। नमस्कार, प्रस्तुत छ कविता अबोध जिज्ञासाहरू। आमा, अहिले म रमाई खेल्दैछु। म पाठशाला जान अघि बिहान बिहान तपाईँ साह्रै अत्तालिनुहुन्थ्यो। मेरो टिफिन बक्समा मिठा मिठा खानेकुरा लगाइदिनुहुन्थ्यो। मलाई पाठशाला किन नलानु भएको? लकडाउन मात्रै सुन्छु। लकडाउन भनेको के हो आमा? बिहान पनि ढिलो उठ्नु हुँदैछ। बाबा पनि काममा जानु भएकै छैन। किन? म भर्खर त स्कुल जाँदै थिएँ। हिजोआज मलाई स्कुलको टाई किन बाँधिदिनु हुँदैन त? मलाई स्कुलको युनिफर्म अनि जुत्ता मोजा लगाइदिनु हुँदैन त? स्कुलको गेटसम्म पुर्याएर मलाई बाई बाई नानी भनेका दिनहरू अझै याद आइरहेछ। स्कुल गएको पहिलो दिन म दिनभरि रोएँ। रुँदा रुँदै म सुतेछु पनि। बल्ल बल्ल स्कुल गएको, अब फेरि स्कुल लैजानु भयो भने म रुन्छु होला। मलाई फेरि तपाईँको याद आउँछ होला। मलाई फकाउने तपाईँले गाउनु भएको गीत साह्रै मनपर्छ। एकपल्ट गाइदिनुहोस् न आमा। तपाईँले सिकाउनु भएको क ख र एबिसिडी मलाई कति छिटो याद हुन्छ आमा। हिजोआज बाबा पनि त मसित धेरै खेल्नुहुन्छ, मलाई माया गर्नुहुन्छ, मलाई कोरोना भएर जिस्काइरहनुहुन्छ। म भाइरस हुँ भन्नुहुन्छ, म बाबासित डराइरहन्छु। के कोरोना बाबा जस्तै छ आमा? मैले पढ्दै गरेका अक्षरहरू बिर्सन्छु भनेर आमा तपाईँलाई सोधिरहन्छु। यो के हो? पल्लो घर वल्लो घरकाहरू हाम्रै घरमा भेला हुन्थे, रमाइलो गर्थे। हिजोआज किन उनीहरू आउँदैनन् त? कि उनीहरूको मन दुखेको छ? आमा, मास्क म पनि लाउँछु नि। मास्कले मलाई सुहाउँछ होला नि। सेनिटाइजर के हो? पल्लो घरमा त लगायो अरे, हाम्रोमा पनि लगाउँछ। अनि मलाई किन घरिघरि हात धुनु लाउनु हुँदैछ? के मेरो हात साह्रै मैला भएको छ? आमा, मलाई मेरा स्कुलका साथीहरूसित खेल्ने इच्छा छ। उनीहरूसित रमाउँदै पढ्ने पनि इच्छा छ। हाम्रा स्कुलका गुरुमा मलाई साह्रै मनपर्छ। मलाई माया गर्नुहुन्छ। मलाई नि मेरा गुरुहरूले भन्नुभएको, म
डाक्टर हुन्छु अरे, म इन्जिनियर हुन्छु अरे, म वैज्ञानिक हुन्छु अरे, मैले सुन्दर किताब लेख्न सक्छु अरे, मैले मिठो गीत गाउनु र बजाउनु सक्छु अरे, यतिसम्म कि मैले सुन्दर चित्र कोर्न सक्छु अरे। आमा, अहिले म घरैमा छु, मैले चकचक गरेँ भने झिझो नमान्नु है। मलाई ठुलो मान्छे बनाउँछु भनेर तपाईँले नै त भन्नुभएको। आमा, अब स्कुल कहिलेदेखि जानु? म स्कुल नगएसम्म तपाईँसित नै पढ्छु। तपाईँले भन्नुभएको सबै कुरा म मान्छु। पक्का है आमा? हुन्छ हुन्छ, धन्यवाद। सबैलाई नमस्कार। अहिलेघरि विश्वव्यापी महामारी कोरोना भाइरसको चपेटमा हामी सबै छौँ। विश्वभरिकै मानिसहरूले यसबाट जोगिनको निम्ति भरमग्दुर प्रयास गरिरहेका छन्। यसै प्रयास अन्तर्गत हामी पनि सरकारको घोषणाअनुसार लकडाउनमा छौँ र घरैभित्र निसासिने अवस्थामा बाँचेको बेला मैले हजुर समक्ष यस अवस्थामा यस स्थितिलाई लिएर एउटा कविता साझा गर्न चाहेकी छु। कविताको शीर्षक एउटा घामको पर्खाइ। मान्छेको शिरको टोपीले आकाश छुन खोजेदेखि नै हो, मान्छेको शिरको टोपीले आकाश छुन खोजेदेखि नै हो थाप्लोमा उसको आकाश झर्न लागेको। मान्छेले सृष्टिको आरम्भमा कुनै कस्तो फल चाखेदेखि नै हो उसले टेकेका पाइलाहरू विफल हुँदै हुँदै आएको। अहिले रात ज्यादै अँध्यारो छ, अहिले रात ज्यादै अँध्यारो छ, बन्दकी परेका केही सपनाहरू अनिदो आँखामा छन्। यसैले अति जरुरी छैन भने बाबु बाहिर नजाऊ। मान्छेले आगो बाल्न जानेर आगोसित खेल्दै आएदेखि नै हो, मान्छेले आगो बाल्न जानेर आगोसित खेल्दै आएदेखि नै हो सन्तासको ज्वालाले उसलाई पोलेको। जीवनलाई आफल ताफल गरेदेखि नै हो मृत्युका व्यापारीहरूले उसलाई लखेटेको। यहाँ युद्धपछिको मैदान त कसले चाहेको थियो र? यहाँ युद्धपछिको मैदान त कसले चाहेको थियो र? भल पहिरोले सोहोरेको गाउँ त कसले सोचेको थियो र? कमजोरहरूलाई सिक्रीमा बाँधेर आफू खुसी गर्दै हिँड्ने बेइमान मान्छेको आज कसरी हेर उठिबास लागेको छ जिन्दगी। ज्यानमारा खुल्ला हुँदैछ बाबु, अहिले बाहिर नजाऊ। मान्छेले आकाशमा उड्न जानेदेखि नै हो, मान्छेले आकाशमा उड्न जानेदेखि नै हो उसका खुट्टाहरूले भुइँको मोह बिर्सेको। कुल्चिएर निर्धाहरूलाई आफूलाई ईश्वर मानेदेखि नै हो उसको आङमा पनि शत्रुले बुइ चढेको। पहाडलाई बिर्से उचाइको के महत्त्व र? फेदीलाई बिर्से चुचुरोको के मूल्य र? यहाँ हिँड्दा हिँड्दै पाइलाहरू रोकिएका छन्, गाउँदा गाउँदै स्वरहरू दबिएका छन्। यहाँ हिँड्दा हिँड्दै पाइलाहरू रोकिएका छन्, गाउँदा गाउँदै स्वरहरू दबिएका छन्। संसार सारा लिङ्गेपिङ हुत्तिरहेछ मृत्युको। पटक्क बाहिर नजाऊ बाबु, शत्रुलाई भित्र नल्याऊ। अहिले देशको छानामाथि माथि सन्तासको बादल मडारिरहेछ र देश सिङ्गै बिसन्चो छ, विश्व सिङ्गै बिसन्चो छ। यहाँ चुपचाप आफैलाई निहाल्नु हो भने म, तिमी र हामी सबैले एउटा अग्लो डाँडामा उक्लेर पर्खेर बसेका छौँ। अहिलेघरि एउटा घाम पर्खेर बसेका छौँ, अहिलेघरि एउटा घाम र हुल मानिसहरूका अभ्यस्त ती चहल पहलहरू। धन्यवाद। मेरो एउटा पुरानो कविता छ, अचेल गाउँमा गाउँ छैन।
भालेको डाकले बिउजेको गाउँ हिजो आज भौतिक आकांक्षाको धुसा उडेर सहरको निन्द्रा सुत्ने गरेको छ। ढिलो गरी सुतेर अबेर गरी उठ्ने सहरियाको नक्कल गर्दा छिट्टै सुतेर तर ढिलो गरी उठ्ने बानी गाउँलेलाई बसिसकेको छ। हतार हुन्छन् सधैँ गाउँलेहरूलाई, यसैले पैदल हिँड्न सक्दैनन्। फेरि उब्रिन्छ समय लक्ष्य पुरै आज तकका गफहरू हाँक्छन्। गाउँ यस्तो कहाँ थियो र? पहिलेको गाउँ कति मनमोहक सम्झन्छु। माया मोहको फुलहरू ढकमक्क फुलेको, आत्मीयता र विश्वासले सजिएको कति सुन्दर गाउँ। वैशहरू सधैँ लासले ढाकेर राख्थे। बाडुलीले सम्झना र मजेरीको आगोले समाचार ल्याउँथे। त्यसै पनि रमाइलो मसिनो मसिनो खुसीहरूले धेरै सुख बोकी ल्याउने। शिशिरयामको जाडोमा बारीको कान्लामा कोही उखु चुस्दै घाम तापेर बारीका हरिया सागसब्जीहरू हेरेर खुसी हुन्थे। कोही कौलो मार्दै रमाउँथे। मसिनाहरू सुन्तलाको बोक्रो निचोरेर अर्काको आँखा पोलिदिन्थे। कति रमाइलो थियो गाउँ। सहरमा जुलुस छ हरे भनेपछि घर लौरी गरेर सहर पुग्थे। कस्तो समर्पण, कस्तो त्याग थियो। यो गाउँ गाउँ थियो। झस्किन्छु। विश्वासको पुल भत्किएर शङ्का उपशङ्काको बाटो भएर हिँड्नुपर्छ आज यहाँ। यसलाई कसरी गाउँ भनौँ? वैश छ, आबरुको ख्याल छैन। मिसकलले सम्झना र एसएमएसले कोही आउने समाचार ल्याउँछ। सानो खुसी पाउनलाई ठुलो ठुलो बलिदान दिनुपर्छ यहाँ। मसिनाको हातमा सुन्तलाको बोक्रा होइन, रिमोट कि चुरोट हुन्छ। म यसलाई कसरी गाउँ भनौँ? अब कसले भन्छ गाउँलेहरू सोझा हुन्छन् भनेर? जुलुसमा सामेल हुन अघि जब गाउँलेहरू हजार चोटि सोच्छन्। सहर भनौँ भने यो सहर जस्तो भएर हाँस्न सकेको छैन। सहर भनौँ भने यो सहर जस्तो भएर हाँस्न सकेको छैन। गाउँ भनौँ भने यो गाउँ जस्तो भएर बाँच्न सकेको छैन। तपाईँ भन्नुहोस्, म यसलाई के भनौँ? धन्यवाद। चैतको कवितामा गुराँस। गुराँसको हाँगाबाट उमेर जस्तो झर्छ। यस्तो बर्बादी हेरिबस्नु पर्छ। फुल्ने रमाइलो भन्दा बेसी झर्ने आतंकले कति रातो भएको गुराँस। चैते हुरी पनि यति बेलै पो चल्छ। फुल्नु र हुरी चल्नु संजोग मात्र हो कि फुल्नु र झर्नु रुटिन भित्रकै कुरो हो कि संसदमै पास भएको कुरो हो? यसरी हल्ला गर्दै आउँछ हुरी कि लाम लागेर हाँगाको बरन्डामा बसेको बेला बेपरवाह हल्लाउन थाल्छ। फुल्नु, झर्नु र माया लाग्नु परिबन्ध हो कि सम्मोहन हो? अञ्जुलीमा पत्र दल बटुलेर हाँगातिर फर्काउने थकित प्रयास वैज्ञानिक प्रचेष्टाले होस् कि टुनामुनाले होस्, त्यो सम्भव बनोस्। सिर्जनाको नौलो अभियानमा, निर्माणको सुनौलो संयोजनमा भत्काउनलाई जोडिएको तिम्रो आचरणले यसपालि गुहार गर्नुपर्छ है मलाई। झरेकालाई माथि उचाल्नु सहानुभूति मात्र कहाँ हो र? सौन्दर्य चेतको अनुभूति पनि हो। तिम्रो आविष्कारले संकेत मरुभूमिको ओठमा पानीको थोपा, वाइनको ग्लासमा बरफको टुक्रा, अल्जेब्राको क्लासपछि फुर्सदको क्षण, बेरङ नहुँदै उमङ्ग नसेलाउँदै मेरो यो अभियानलाई तिमी साथ दिन्छौ के? धन्यवाद।